हामी चाहिँ अहिले कहाँ हामी अहिले श्रीनगर पुगेको छौँ है श्रीनगर बतासे डाँडा भन्ने माथि जानुपर्छ अनि त्यसपछि तिमीहरूले यस्तो बुढा खान्छ नि मेरो के आऊ न यहाँ अनुपा तिम्रो मुख देखाऊ के भ्युज आउँछ सबै याद अरे के गर्दै ल जाउँ अरू अब हामीले चाहिँ के गर्छौँ यहाँ आएपछि हाम्रो दामी तर फोटो चाहिँ खिच्नुपर्छ अरे ल अब यहाँको घमासान युद्धका साथमा सबै दौडौँ न एकै बेर ल यहाँ सबै दौडिन् के दामी देखियो त्यो दुइटा भागेको कस्तो दामी रहेछ ल अब खेल्नु पर्छ म लुटु लाग म आउँछु पुरै घुम्दै है ल ल लास्टै गहिरो रहेछ यार गहिरो रहेछ क्या बनाउने भएन नलोटे है अरू चाहिँ सबै गर तिमी आउन ल दामी यी त आइसले गरे जस्तो गर्ने कि त थच्च बस्ने
पानी पनि सर भरे जा ओ र गुलबी त शॉट ले देऊ मेरो यो को हो भनि होला निल्ले अ गुजे म पानी वडाको कना छु मनिटर हो हुन्छ रोइ रोइ मनिटर भइ कि यार सरसित भन्दि भन्दि मनिटर भइ रोइ रोइ मनिटर भइ कि यार धेरै स्ट्रगल गरियो त्यसले भन्दि नि यार यसले कुशल के भन्न चाहनुहुन्छ तपाईँले अब अब अति नै भयो क्या हाम्रो टुर मलाई पनि लगाइसक्यो म पनि मरिसकेँ भोगला ओए भोगला है अब कला कला गर्न पर्ने है पहिला भोगला त्यसपछि के नयाँ पिना काममा धुमा छ नानीलाई त्यस्तो हुन्छ चाहियो त्यसको अङ्क साइना सिङ छ कविरा हामीलाई राम्रो छ नि कविरा यसो भनिस् त अहिले मरिस् यता केही भन्न चाहन्न कि केही नै भन्न चाहन्न टुर यता यो ब्लग जसले सुरु मार्छ त केटी लाई लभ यु खै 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 फेरि ल अलि अलि राम्ररी भन् भन् र अलि राम्रो के अरे तिम्रो के अरे अहन अझै छ रास्ता बाँकी तिमी धेरै नै फिचर भइयो है दिपेन्द्र मान्छेको यहाँ मान्छे मर्यो दुई अरे खुट्टाको दुई अरे कस्तो लाग्यो होला खुट्टाको लास्ट दुई अरे लोटे होइन यस्तो लाग्यो भात खाने ल भात खाने साँच्ची हजार लगाउँदा के खाने रे खाना सिम्पल खाना कहिले जाने नि यो विदेश सँगै जाने हो हामी एउटै अपार्टमेन्टमा बस्ने हो तिमी आउँछ भने बा बस्न पाइ आयो भने कन्ट्याक्ट गरेछ है त तैँले त जापानको भिसा पठाइदिस् साथी के हान लाग्यो के हान लाग्यो आलु
प्र्याक्टिस गरिरहेको छ अनि लक गरेर त सक्छ होला कि त टिमहरू जम्मै थोरै भएर सिक्सवेल त 40-50 हुन्छ नि झ्याकी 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 हुन्छ अब यो बाटो चाहिँ अवश्य हामी सन्ध्याहरूकातिर जान लागेको जान लागेका छौँ खाऊ न खाऊ आयुष्मान हामी कता जाँदै अब घर खाइयो त हजुर भिडियो छ ट्याक्क एक्लै कोही लिन आएन विचार We are in Sandiharka. Meghar aa gayi. Timi ta aayo. Timi ta ajhai ghumdai chhu. Ghumna parcha, ghumna parcha. E mala chhodna ni theti. Bye bye. Bye Sanima. Yoo! Mera bhi ja. Mera bhi ja. Mera bhi ja.